समीक्षा अधिकारीले दिन साइबर ब्युरोमा उजुरी। परराष्ट्र मन्त्री देउबा सोमबार स्वदेश फर्किने। एमालेका नेता ग्यावाली अचानक दिल्लीमा। प्रधानमन्त्री हुँदा भन्दा अहिले गोर्खाको विकासमा समय दिन पाएको छु प्रचण्ड। कांग्रेस, एमाले, माओवादी र मधेसवादी दल सबै भ्रष्टाचारमा लिप्त छन् अध्यक्ष भट्टराई। सरकारी कर्मचारीलाई नेपालमै उत्पादित पोसाक अनिवार्य, उपहार पनि स्वदेशी दिनुपर्ने। ताली बजाउन होइन, काम गरेर परिणाम निकाल्न आएको हुँ प्रधानमन्त्री ओली। नेपाललाई आध्यात्मिक राजधानी बनाउने एक अवसर। वर्तमान सरकारलाई असफल हुने छुट छैन महासचिव पोखरेल। नेपाली कांग्रेसलाई युग सुहाउँदो बनाउँछु शेखर कोइराला। पुस अन्तिम सातादेखि पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल ल्याइने। कैलालीमा थुनुवालाई छुटाइदिने भन्दै रकम असुल्ने 3 जना पक्राउ। टिकटक बनाउने क्रममा खोलामा खसेर 2 जनाको मृत्यु। खेलमा हारजित हुन्छ, अर्को पटक राम्रो गर्छौं दिपेन्द्र सिंह ऐरी। र अन्तिम समाचार रहनेछ एनपीएलमा कसले के अवार्ड पाए। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौं समाचार विस्तारतर्फ। चर्चित गायिका समीक्षा अधिकारीले आफ्नो चरित्र हत्या गर्ने विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएकी छन्। एआईको दुरुपयोग गरी भिडियो बनाएर चरित्र हत्या गरिएपछि उनले शनिबार साइबर ब्युरोमा उजुरी दर्ता गराएकी हुन्। 21,000 फलोअर्स रहेको दिपु कान्छो प्रोफाइल डिजिटल क्रिएटर नामक फेसबुक पेज विरुद्ध उजुरी दिएको समीक्षाले जनाएकी छन्। शनिबार बेलुका उनले उजुरी दिएको विवरण समेत सामाजिक सञ्जालमा राख्दै यसबारे जानकारी दिएकी छन्। सस्तो लोकप्रियता कमाउने उद्देश्यले कसैको जीवनलाई असर पर्ने गरी गैरकानूनी क्रियाकलाप नगर्न समेत उनले अनुरोध गरेकी छन्। पछिल्लो पुस्ताकी चर्चित गायिका समीक्षा यति बेला देश विदेशका स्टेज कार्यक्रममा व्यस्त छिन्। परराष्ट्र मन्त्री आर्जु राणा देउबा नयाँ दिल्लीबाट सोमबार स्वदेश फर्किने भएकी छिन्। एपोलो अस्पतालमा नियमित स्वास्थ्य जाँच गरेकाले आइतबारसम्म रिपोर्टका लागि प्रतीक्षा गर्नुपर्ने हुँदा सोमबार मात्र फर्किने तयारी रहेको उनी निकट स्रोतले बताएको छ। नयाँ दिल्लीको म्याक्स हस्पिटलमा 14 चैत 2074 मा आर्जुको हाइपर प्याराथाइरोडिजमको शल्यक्रिया गरिएको थियो। त्यसैले दिल्ली आउँदा आर्जुले स्वास्थ्य जाँच गराउने गरेको उनी निकट स्रोतले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँगै चीन भ्रमणबाट फर्किए लगत्तै आर्जु नेदरल्यान्ड्सको हेग गएकी थिइन्। त्यहाँ उनी जलवायु परिवर्तन सम्बन्धी राष्ट्रहरूको दायित्वबारे 90 देशको कार्यक्रममा सहभागी भएकी थिइन्। फर्किँदा उनी सिधै काठमाडौँ नगई दिल्ली आइन्। दिल्लीमा उनले शुक्रबार नेपाल भारत आर्थिक सम्मेलनलाई समेत सम्बोधन गरिन्। सम्मेलनमा उनले भारतका निजी क्षेत्र व्यवसायलाई नेपालमा लगानी गर्न अनुरोध गरिन्। उनले नेपालको लुम्बिनी र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा साथ दिनका लागि भारतका निजी वायुसेवा प्रदायक कम्पनीहरूलाई पनि आग्रह गरिन्। दिल्लीमा रहँदा उनले राजनीतिक भेटघाट समेत गर्न सक्ने अनुमान गरिए पनि हालसम्म त्यस्तो भेटको कुनै कार्यतालिका नरहेको दिल्ली स्थित नेपाली दूतावास स्रोतले जनाएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा भारत भ्रमणमा रहेको बेला नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावाली पनि अचानक भारतको दिल्ली पुगेका छन्। भारत स्थित नेपाली दूतावासले परराष्ट्र मन्त्री आर्जु राणा देउबाका लागि आयोजना गरिएको रात्रि भोजमा उपमहासचिव ग्यावाली पनि देखिएका हुन्। युरोप भ्रमण सकेर पुस 4 गते दिल्ली पुगेकी परराष्ट्र मन्त्री आर्जुले पुस 5 गते आयोजित नेपाल भारत आर्थिक सम्मेलनलाई प्रमुख अतिथिको रूपमा सम्बोधन गरेकी थिइन्। उनी आफ्नो स्वास्थ्य चेक जाँच गराएर सोमबारसम्म नेपाल फर्किने कार्यक्रम रहेको बताइएको छ। परराष्ट्र मन्त्री आर्जुले भारतीय समकक्षी एस जयशंकरसँग भेट्ने तयारी भए पनि त्यो अधुरै रहेको छ। परराष्ट्र मन्त्री आर्जुले भारतीय समकक्षी एस जयशंकरसँग भेट्ने तयारी भए पनि त्यो अधुरै भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी कुवेत भ्रमणमा निस्किएपछि विदेश मन्त्री एस जयशंकर पनि सँगै गएका छन्। परराष्ट्र मन्त्री आर्जुसँग मन्त्री जयशंकर मात्र होइन, भारतीय विदेश मन्त्रालयका कुनै पनि अधिकारीले भेटेका छैनन्। पुस 4 गते विदेश मन्त्रालयमा नेपाल डेस्क हेर्ने मनु महावारले भारतका लागि कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापालाई मन्त्रालयमा बोलाएर परराष्ट्र मन्त्री आर्जुको भारत भ्रमणको बारेमा छलफल गरेका थिए। तर विदेश मन्त्री एस जयशंकरको भेटघाटको समय तालिका नमिलेका कारण भेटघाटको सम्भावना कम देखिएको छ। भारतीय प्रधानमन्त्री मोदी कुवेतबाट आइतबार साँझ फर्किने कार्यक्रम रहेको छ। तर उपमहासचिव ग्यावाली दिल्ली किन पुगे यो कुरा अझै खुलेको छैन। पुस 4 गते पोखरामा सिचुवान विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयले संयुक्त रूपमा आयोजना गरेको फेवा संवाद कार्यक्रममा सहभागी भएर उनी दिल्ली उडेको बताइएको छ। पछिल्लो समय नेपाल भारत बीच सम्बन्ध चिसिएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग सम्बन्ध बनाउनका लागि विभिन्न सूत्रहरू प्रयोग गरिरहेका छन्। प्रधानमन्त्री ओली भारत भ्रमण गर्ने मुडमा रहेको तर भारतबाट निमन्त्रणा नआएका कारण रोकिएको स्रोतले बताएको छ। परराष्ट्र मन्त्री राणा प्रधानमन्त्री ओलीको भारत भ्रमण गराउने वातावरण बनाउन दिल्लीमा रहेका बेला अचानक एमालेका उपमहासचिव ग्यावाली पनि त्यहाँ पुगेका छन्। ग्यावाली एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली निकट मानिन्छन्। भारत र चीनसँग जब प्रधानमन्त्री ओलीको सम्बन्ध बिग्रिन्छ त्यति बेला ग्यावाली सक्रिय
सक्रिय हुने गरेका छन्। यसअघि पनि प्रधानमन्त्री ओलीको दूत भएर उनी भारत गएका थिए। यसपटक पनि प्रधानमन्त्री ओलीको दूत भएर उनी दिल्ली गएको बताइएको छ। यद्यपि दिल्लीमा न अहिले प्रधानमन्त्री मोदी छन्, न विदेश मन्त्री एस जयशंकर, न राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल नै। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू विपक्षी दलको नेताको हैसियतमा पुगेसँगै निर्वाचन क्षेत्रमा आवतजावत गर्न पनि स्वतन्त्र भएको बताएका छन्। गोर्खा ताकुकोट सेवा समाज काठमाडौँको साधारण सभालाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री भएका बेलामा भन्दा अहिले आफूलाई थप सुविधा भएको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले गोर्खाको विकासका लागि प्रयास गरिरहेको जिकिर गरे। अहिले म विपक्षी दलको नेताको हैसियतमा छु र म अलिक स्वतन्त्र छु। गोर्खा आउन जान पनि, तपाईहरूसँग भेटघाट अन्तर्क्रिया गर्न पनि अध्यक्ष प्रचण्डले भने। गोर्खाका विकास निर्माणका कामहरूमा ध्यान दिन पनि प्रधानमन्त्री भएको बेलामा भन्दा अहिले सुविधा छ। विपक्षीको हैसियतले ती कुराहरू अघि बढाउने प्रयास गरिरहेको छु। उनले बारपाग, सुलीकोट लगायतका क्षेत्रमा पुलदेखि सडक निर्माणसम्मको कामका लागि पहल गरिएको जानकारी गराए। 2074 को चुनावमा चितवन क्षेत्र नम्बर 3 बाट जितेका उनले यसपटक गोर्खा 2 बाट निर्वाचित भएका थिए। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रमुख 3 राजनीतिक दलहरू चरम भ्रष्टाचारमा डुबेको आरोप लगाएका छन्। जनकपुरधाममा शनिबार नेपाल समाजवादी पार्टी नयाँ शक्ति मधेस प्रदेश कमिटिको कार्यालय उद्घाटन गर्दै उनले नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र मधेसवादी राजनीतिक दलहरू चरम भ्रष्टाचारमा लिप्त रहेको बताएका छन्। उनले आफूले गरेका भ्रष्टाचारहरू लुकाउन सरकार फेरिरहने र एकले अर्कोलाई आरोप लगाउने गरेको बताए। भ्रष्टाचार तन्त्रमा फसेको राजनीतिलाई भ्रष्टाचार रहित सुशासनयुक्त राजनीति स्थापना गर्ने र देशमा तीव्र विकास र समृद्धि ल्याउने एजेन्डा आफूले बोकेको बताए। देशको मुख्य समस्या गरिबी र बेरोजगारी रहेको भन्दै यसलाई हटाउन आर्थिक विकासमा केन्द्रित हुनुपर्ने उनले बताए। डाक्टर भट्टराईले देशलाई 20 वर्षभित्र गरिबीबाट मुक्त गर्ने, रोजगारी सिर्जना गर्ने गुरु योजना आफूहरूले ल्याएको बताएका छन्। भोट किनेर सत्तामा पुग्ने र पालैपालो देशलाई काम भइरहेको भन्दै उनले भ्रष्टाचार अन्त्य गर्न अधिकार सम्पन्न आयोग बनाउने र सबै भ्रष्टाचारीहरूको छानबिन गरेर कठघरानामा उभ्याउने प्रतिबद्धता जनाएका छन्। संघीयताका अपूर्णतालाई कानूनहरू छिटो बनाएर प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनु पर्ने उनले बताए। केन्द्र र प्रदेशमा प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसद मोडलबाट जाने गरी आफूहरू अघि बढ्ने उनले बताएका छन्। सरकारी कर्मचारीले नेपालमै उत्पादित पोसाक लगाउनु पर्ने भएको छ। यस्तो व्यवस्था सहितका प्रावधान समेटेर सरकारले सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 ल्याएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले तयार पारेको निर्देशिकामा सार्वजनिक निकायमा कार्यरत कर्मचारी र पदाधिकारीले स्वदेशी वस्तु प्रयोग गर्नुपर्ने प्रावधान छ। निर्देशिकाको 5 नम्बर बुँदामा स्वदेशी वस्तुको प्रयोग गर्नुपर्ने सम्बन्धी व्यवस्था छ। सार्वजनिक निकायमा कार्यरत कर्मचारी तथा पदाधिकारीले उपलब्ध भएसम्म स्वदेशी उद्योगबाट निर्मित पोसाक प्रयोग गर्नुपर्नेछ। दफा नम्बर 5(1) मा उल्लेख छ। निर्देशिकाले सार्वजनिक निकायको परिभाषालाई सार्वजनिक खरिद ऐन 2063 को परिभाषालाई नै राखेको छ, जस अन्तर्गत संवैधानिक अङ्ग र निकाय, अदालत, नेपाल सरकारका मन्त्रालय, प्रदेश सरकारका मन्त्रालय, सचिवालय, आयोग, विभाग र यस अन्तर्गतका जुनसुकै सरकारी निकाय र कार्यालय पर्दछन्। यस अनुसार राज्यका सबै अङ्ग र त्यस अङ्ग अन्तर्गतका कार्यालयमा कार्यरत कर्मचारी र पदाधिकारीहरूले उपलब्ध भएसम्म नेपालमै उत्पादित पोसाक प्रयोग गर्नुपर्ने हुन्छ। सार्वजनिक निकायको परिभाषामा नेपाल सरकार र प्रदेश सरकारको स्वामित्व रहेको र निमन्त्रणामा रहेको संस्थान, कम्पनी, बैंक वा समिति समेत पर्दछन्। सरकारले गठन गरेका आयोग, संस्थान, प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद समेत यसभित्र समेटिन्छन्। विद्यालय, विश्वविद्यालय, अनुसन्धान केन्द्र र अन्य प्राज्ञिक वा शैक्षिक संस्था पनि सार्वजनिक निकाय हुन्। स्थानीय सरकार विकास समिति ऐन 2013 बमोजिम गठित विकास समिति, नेपाल सरकार र प्रदेश सरकारको ऋण वा अनुदानमा सञ्चालित संस्था र सरकारले सार्वजनिक निकाय भनेर तोकेका अन्य निकाय पनि सार्वजनिक निकाय अन्तर्गत पर्दछन्। यी सबैमा कार्यरत कर्मचारी र पदाधिकारीले नेपालमै उत्पादित पोसाक लगाएर मात्रै पुग्ने छैन, कसैलाई उपहार दिँदा समेत स्वदेशी वस्तुको प्रयोग गर्नुपर्नेछ। सार्वजनिक निकायका पदाधिकारीले कुनै उपहार प्रदान गर्दा स्वदेशी वस्तु प्रयोग गर्नुपर्नेछ। निर्देशिकाको बुँदा नम्बर 5(2) मा उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले ताली बजाउन नभई काम गरेर परिणाम निकाल्नका लागि सरकारको नेतृत्व गरेको बताएका छन्। विश्व ध्यान दिवसको अवसरमा शनिबार टुँडिखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफू काममा विश्वास गर्ने व्यक्ति भएको समेत बताएका छन्। उनले विविधतालाई एकतामा बदलेर सामाजिक न्याय र सामाजिक सद्भाव कायम गर्न आवश्यक रहेको समेत बताए। उनले परस्परमा घृणा नभई विविधतालाई एकतामा बदलेर सामाजिक न्याय र सामाजिक सद्भाव कायम गर्न आवश्यक रहेको बताएका छन्। ओलीले ध्यान र योग भावना व्यवहार अभ्यासलाई राष्ट्रिय एकताको भावनाका रूपमा अघि बढाउन मद्दत गर्ने बताए।
गत डिसेम्बर 7 का दिन संयुक्त राष्ट्र संघले डिसेम्बर 21 विश्व ध्यान दिवस मनाउने निर्णय अनुरूप नेपाल लगायत विश्वभर यो दिवस उत्साहका साथ मनाइँदैछ। धेरै वर्षको अनवरत प्रयास र मानिसको व्यक्तिगत रूपान्तरणसँग प्रत्यक्ष जोडिएकाले हाम्रो सनातन कालदेखि चल्दै आएको साधना पद्धतिले आधिकारिक रूपमा अन्तर्राष्ट्रिय मान्यता पाएको छ। विगत 10 वर्षदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न मञ्चहरूबाट मैले यो कुरा उठाउँदै आएको थिएँ। 2014 मा हाम्रो छिमेकी मुलुक भारतले अन्तर्राष्ट्रिय योग दिवस मनाउनको लागि संयुक्त राष्ट्र संघमा प्रस्ताव राख्यो र संयुक्त राष्ट्र संघले अनुमोदन गर्यो। यो कदमले विश्व स्तरमा पूर्वीय दर्शनलाई एक बृहत मान्यता दिलायो। योग दिवसको घोषणा सँगसँगै मेरो मानसपटलमा अन्तर्राष्ट्रिय ध्यान दिवस स्थापनाको बिजारोपन सुरु भयो। हाल विश्वमा देखिएको मनोदैहिक र सामूहिक समस्याको ज्वरो मानिसको सूक्ष्म मनमा रहेको हुन्छ। त्यो मनमा सिधै पहुँच पाउन सजिलो छैन, तर ध्यानका प्रभावकारी विधिहरूद्वारा मनमा ग्रन्थीको रूपमा रहेका गाँठाहरूलाई निर्जरा गरी मनलाई शान्त र निर्मल स्थितिमा फर्काउन सकिन्छ। त्यसैले ध्यानले मनुष्यको चेतनामा गहन परिवर्तन ल्याउन सक्छ। यसलाई पूर्वमा आत्मा जागरण, निर्वाण, भगवत चेतना उपलब्धिको साधना पद्धतिको रूपमा विकास गरिएको छ। हाल प्रचलित योगले हाम्रो शरीर स्वस्थ राख्न धेरै मद्दत गर्दछ भने यसैको अन्तर्गत साधना ध्यानले हाम्रो मन र शरीरलाई स्वस्थ राख्न धेरै मद्दत गर्न सक्छ। मेरो पवित्र ध्येय के थियो भने शिवको वासस्थान, बुद्धको जन्मस्थली र गोरखाको साधना स्थली, अष्टवक्र, नागार्जुन लगायतका अनेकौं भगवत चेतनाहरूको आश्रयस्थल रहेको हिमालय क्षेत्र र ध्यानको उद्गम थलो रहेको नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा विश्व गौरव प्राप्त होस्। आधुनिक विश्वमा देखिएको भयावह मानसिक स्वास्थ्यको सुधारका लागि विश्वमा ध्यान फैलाउन नेपाल जस्तो आध्यात्मिक मुलुकले ठूलो योगदान पुर्याउन सक्छ भन्नेमा मलाई दुविधा छैन। त्यसपछि नेपालमा र अन्तर्राष्ट्रिय स्तरमा विश्वव्यापी ध्यान दिवस घोषणा गर्ने प्रयास स्वरूप विभिन्न सञ्चार माध्यममा सक्रिय रूपमा आवाज उठाउन थाले। योग दिवसका बैठकहरूमा ध्यान दिवसको कुरा उठाउँदा सबैबाट समर्थन प्राप्त भई शिक्षा मन्त्रालय अन्तर्गत ध्यान प्रोटोकलको मस्यौदा लेख्ने कार्य पनि अन्तिम चरण आइसकेको थियो। सँगसँगै यस विषयलाई उठाउन सहयोग गर्ने विभिन्न दल तथा निकायका पदाधिकारीसँग भेटघाट छलफल सुरु गर्न थाले। नेपाल मात्र नभई ध्यानको सिलसिलामा हुने मेरो अन्तर्राष्ट्रिय भ्रमणमा समेत अन्तर्राष्ट्रिय निकायका पदाधिकारीसँग भेटघाट गरे। सोही अनुरूप 2019 फेब्रुअरीमा भर्जिनिया तथा अमेरिकामा बसोबास गर्ने नेपाली समुदायको पहलमा भर्जिनिया राज्यले राज्य स्तरमा ध्यान दिवस मनाउने प्रस्तावलाई समर्थन गरी घोषणा गर्यो। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शंकर पोखरेलले राजनीतिक अस्थिरतालाई समाप्त पार्न नेपाली कांग्रेससँग सहकार्य गर्नु परेको बताएका छन्। नेपाल बुद्धिजीवी परिषदको शनिबार आयोजित 6औं केन्द्रीय बैठकमा उनले राजनीतिक स्थायित्वका लागि कांग्रेससँग गठबन्धन गर्नु परेको बताए। अब देशमा अस्थिरतालाई समाप्त पार्ने, राजनीतिक स्थायित्व कायम गर्ने तथा आवश्यकता अनुसार संविधान संशोधन गर्ने संरचनागत सुधारका लागि दुई ठूला पार्टी मिलेका छन्। प्रमुख पार्टीले मिल्नु परेको हो उनले भने। प्रमुख दुई पार्टी मिलेर बनेको वर्तमान सरकार असफल हुने छुट छैन भन्दै महासचिव पोखरेलले सरकारलाई सफल बनाउन पार्टीका वरिष्ठ नेताहरूले सक्रियतापूर्वक आफ्नो स्थानबाट भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिए। उनले नेपाल कम्युनिस्ट पार्टी एमालेलाई अझ सुदृढ एवं संगठित बनाउन नेता तथा कार्यकर्ताको सहयोग आवश्यक भएको विचार व्यक्त गरे। परिषदका अध्यक्ष प्राध्यापक डाक्टर दिनेश चन्द्र देवकोटाले अराजक गतिविधि रोक्न नेकपा एमाले मात्र नभई सबै राजनीतिक दल र नागरिक समाज पनि लाग्नुपर्ने बताए। नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले नेपाली कांग्रेसको 15औं महाधिवेशनपछि आफूले युग सुहाउँदो कांग्रेस बनाउने दावी गरेका छन्। शनिबार नेपाल प्रजातान्त्रिक सेनानी संघको सुदूरपश्चिम प्रदेशको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले भने अबको कांग्रेस बलियो र गतिशील कांग्रेस हुनुपर्छ। पार्टीभित्र एकता र सहकारलाई जोड दिनुपर्ने र त्यसका लागि आफू नेतृत्व लिन तयार रहेको समेत उनले बताए। सम्बोधनका क्रममा उनले नेपाली कांग्रेसको 15औं महाधिवेशन 2082 भित्रै हुनुपर्छ, पार्टीको विधान अनुसार महाधिवेशन हुनुपर्छ, यसमा किन्तु परन्तु भन्न पाइँदैन। महाधिवेशनले पार्टीलाई नयाँ जीवन दिने समेत उनले बताए। कोइरालाले भने महाधिवेशनले नयाँ कार्यदिशा तय गर्छ, यसकारण महाधिवेशन बेलैमा हुनुपर्छ। नेपाली कांग्रेसलाई जोगाउन तथा लोकतन्त्रको सुदृढीकरण गर्नको लागि पनि महाधिवेशनको आवश्यक रहेको उनले बताए। नेपाल आयल निगमले यही पुस अन्तिम सातादेखि भारतको मोतिहारीदेखि पाइपलाइनबाट डिजेलसँगै पेट्रोल र मट्टीतेल पनि ल्याउने तयारी गरेको छ। निगमले 2076 सालदेखि पाइपलाइन मार्फत मोतिहारीदेखि अमलेशगञ्जसम्म डिजेल आयात गरिरहेको छ। पेट्रोल, डिजेल र मट्टीतेल आयात गर्न सकिने गरी निर्माण गरिएको मल्टी प्रोडक्ट पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने काम अन्तिम चरणमा पुगेको निगमको मधेस प्रादेशिक कार्यालयका प्रमुख प्रलयङ्कर आचार्यले जानकारी दिए। निगमले परियोजनाको दोस्रो चरण अन्तर्गत पाइपलाइनबाट पेट्रोल र मट्टीतेल
ल्याउने कामको परीक्षण सफल गरिसकेको छ। पाइपलाइनबाट परीक्षणका रूपमा पेट्रोल र मट्टीतेल अमलेशगञ्ज ल्याएका छौं। भण्डारणका लागि डिपोभित्र नयाँ पाइपलाइन र ट्याङ्क निर्माण भएको छ। हाल ती संरचना चार्ज गर्ने र मिटरको गुणस्तर परीक्षणको काम भइरहेको छ। उनले भने निगमले पाइपलाइनबाट गत असोज 18 गते 5500 किलोलिटर पेट्रोल र गत मङ्सिर 26 गते 1000 किलोलिटर मट्टीतेल अमलेखगञ्ज झारेको थियो। अब निरन्तर पाइपलाइनबाट डिजेलका साथै पेट्रोल र मट्टीतेल ल्याउन सक्ने स्थितिमा निगम पुगेको छ। पेट्रोलियम पदार्थको संवेदनशीलतालाई मध्यनजर गर्दै हाल विस्तृत परीक्षणको काम भइरहेको छ। कैलालीमा लागू औषध मुद्दामा पक्राउ परेका थुनुवालाई प्रहरी हिरासतबाट छुटाइदिने भन्दै रकम असुली गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। लागू औषध मुद्दामा पक्राउ परेका धनगढी उपमहानगरपालिका 1 का 1 जना थुनुवालाई थुनामुक्त गरिदिने भन्दै उनको परिवारबाट रकम असुलेको आरोपमा 3 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा गौरीगंगा नगरपालिका 7 बस्ने 29 वर्षीय रूपक साउद, 22 वर्षीय रमेश साउद र 19 वर्षीय हर्क साउद रहेको कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी पदमबहादुर विष्टले जानकारी दिए। उनका अनुसार उनीहरूले थुनामुक्त गरिदिने भन्दै 39,500 भारतीय रुपियाँ समेत बरामद गरिएको छ। त्यो बाहेकको थप रकम थुनुवालाई छुटाइदिएपछि लिने भनी मोलमोलाई गरिएको थियो। उनीहरूले थुनुवाका परिवारलाई विश्वासमा पार्ने उद्देश्यले कृत्य कागजपत्र बनाएर नेपाली कागजमा अदालतको आदेश समेत लेखेर देखाएका थिए। उनीहरूलाई थुनामुक्त गरिदिन भन्दै लेखिएको अदालतको भनिएको आदेशमा जिल्ला प्रहरी कार्यालय कैलालीको लोगो र नाम राखेको पाइएपछि कृत्य भएको परिवारले थाहा पाएका थिए। खोला किनारामा टिकटक बनाउने क्रममा 2 जनाको मृत्यु भएको छ। शनिबार दिउँसो मेन्च्यामिया गाउँपालिका 5 स्थित गौखुरी माविमा कार्यरत 23 वर्षीय नर्स रविना राजवंशी र सोही विद्यालयमा कक्षा 7 मा अध्ययनरत 13 वर्षीय सुस्मिता भट्टराईको मृत्यु भएको हो। विद्यालयका सहायक प्रधानाध्यापक कमल सापकोटाका अनुसार उनीहरू शनिबार बिदा मनाउन खोरङ्वा खोलामा गएका थिए। खोला किनारमा टिकटक बनाउने क्रममा चिप्ली लडेका उनीहरू खोलामा बगेका थिए। शनिबार अपराह्न खोलामा बगेका उनीहरूको शव साँझ भेटिएको जिल्ला प्रहरी कार्यालय का प्रमुख चिनीमाया तामाङले जानकारी दिन्। सब मृतकका परिवारलाई आइतबार मात्र हस्तान्तरण गरिने उनले बताएकी छिन्। सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरीलाई खेलमा हारजित हुने बताएका छन्। शनिबार भएको खेलमा जनकपुरसँग सुदूरपश्चिम स्तब्ध बन्न पुग्यो। रोमाञ्चक खेलमा 5 विकेटले पराजित भएपछि प्रतिक्रिया दिने क्रममा ऐरीले खेलमा हारजित हुने र त्यसलाई स्वीकार्नुपर्ने बताए। खेलमा हारजित हुन्छ, अर्को पटक राम्रो खेल्छौं, ऐरीले भनेका छन्। आफ्नो नेतृत्वमा सुदूरपश्चिमलाई फाइनलसम्म पुर्याएका दिपेन्द्रले टिम उपविजेता बने पनि व्यक्तिगत उपलब्धि भने हात पारे। टिमले उपाधि जित्न नसके पनि दिपेन्द्र सिंह ऐरीले कप्तानीदेखि ब्याटिङ, बलिङ, फिल्डिङ 3 क्षेत्रमा उत्कृष्ट अलराउन्ड प्रदर्शन गरेका थिए। आजका लागि अन्तिम समाचार छ। नेपाल प्रिमियर लिग एनपीएल सकिएको छ। गत 16 मङ्सिरमा सुरु भएको खेल शनिबार उपाधि भिडन्तसँगै सकिएको हो। एनपीएलमा सहभागी 8 टिम मध्ये जनकपुर बोल्ट्सले फाइनल खेलमा सुदूरपश्चिमलाई हराउँदै उपाधि जितेको हो। एनपीएल सकिएसँगै विभिन्न विधामा अवार्डहरू पनि वितरण गरिएको छ। त्रिवी क्रिकेट मैदानमा आयोजित समापन समारोहमा पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले अवार्ड वितरण गरेका हुन्। जस अनुसार प्लेयर अफ द टुर्नामेन्ट सुदूरपश्चिम रोयल्सका सेफ अली जैबले हात पारे। उनले 5 लाख रुपियाँ प्राप्त गरेका छन्। त्यस्तै सर्वोत्कृष्ट खेलाडी सुदूरपश्चिमकै दिपेन्द्र सिंह ऐरी बने। उनले ओमोडा इबी कार पुरस्कार प्राप्त गरेका छन्। एनपीएल को सर्वोत्कृष्ट बलर ललित राजवंशी घोषित भए। उनले मोटरसाइकल पुरस्कार प्राप्त गरेका छन्। त्यस्तै कर्णाली याक्सका विपिन प्रसाद शर्माले इमर्जिङ प्लेयरको उपाधि हात पारेका छन्। उनले 50,000 नगद र 1 लाख बराबरको छात्रवृत्ति पाएका छन्। एनर्जेटिक प्लेयर अफ द टुर्नामेन्ट जनकपुरका निजी निसम घोषित भए। उनले 2 लाख रुपियाँ प्राप्त गरेका छन्। अत्याधिक चौका अवार्ड लाहिरु मिलान्थाले पाएका छन् भने फेयर प्ले अवार्ड लुम्बिनी लायन्स टिमले प्राप्त गरेको छ। दर्शकबिन, तपाईँ हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया जहाँबाट हेर्दै हुनुहुन्छ आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै वा सुन्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। आजका लागि समाचार यति नै। यहाँहरूको समय शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।